के हजुरको नाम नाम जय भद्र विश्वकर्म हो विश्वकर्म बाबा कि जय भनिदिने हो कि हो त्यही हो ए ल हजुरको मन्दिरमा त हिउँ पऱ्यो नि खिचा लयाओ चाहिँ भन्नु पऱ्यो यसो चाहिँ धर्म शर्मा गर्छौ भने दुई चार पैसा लियाओ के रे अरबत्ती सत्ती किन्न पऱ्यो धरा किन्न पऱ्यो तेल किन्न पऱ्यो यहाँ लसुन किन्ने हिँडेको छु लसुन किन्न पऱ्यो अलिअलि त दिनुपर्छ धर्म त गर्नुपर्छ हजुर ल भन्नुहोस् संविधान कसले बनाउनु पर्छ ल संविधान संविधान बनाउने बाबुरामले बनाउने हुनु उनलाई फुलमन्त्री दिने हो फुलमन्त्री उच्च प्रधानमन्त्री भने नि त्यही हो क्या फुलमन्त्री हजुर अस्ति एकालो माला हालेर बाबुराम भट्टराईलाई पठाइदिए अब संविधानको कुरो खिच्न लाउनु भयो हजुर भनिदिउँ भनिदिनुहोस् अब मानिसले विश्वमा दुई घन्टा अब मन्दिरमा पूजा गर्नुपर्छ बिहान बेलुकी बिहान बेलुकी दुई घन्टा पूजा गर्नुपर्छ बिहान बेलुकी दुई घन्टा खानापिना सुविस्ता गर्नुपर्छ आठ घन्टा भयो राति चार घन्टा सुत्ने बाह्र घन्टा भयो बाह्र घन्टा विश्वपति राजाले काम गर्नुपर्छ जनताका कुरै राय जनताले काम गर्ने बेला राजा काम कहिले जाने घाम भनेर ठग्यो भने कम्प्युटरले हेर्छ नटेडे पुलिसका छडी खाने हो कम्युनिस्ट व्यवस्था आउने हो संविधान अरू हुन्न जात हुन्न महिला र पुरुषभन्दा अर्को जात छैन शिव र पार्वतीभन्दा जात छैन हामी जति जम्मै पार्वतीमा परे तिमी हामी शिव हौँ शिव हौँ पुरुष जति शिव हौँ बाबु यो कुरा छर्लङ्ग आइसक्यो शिवरात्रि आउनु लाग्यो नि त फेरि शिवरात्रि आएर केही हुन्न त डुप्लिकेट हो तँ हुँदै हुन्न त्यहाँ पैसा कमाउने बाटो हो तँ दाम लाग्यो दाललाई पैसा कमाएर घेउरा भात खाने जोगीहरूले यो देव हो शिव हो क यो कहाँ पर्छ तपाईँको मेरो त काठमाडौँतिर हो अनि कति वर्ष भयो हजुर यसरी म 18 वर्ष 19 वर्ष लाग्यो मन्दिरमा बस्न लागेको जग्गा जिम्मी यो जम्मै हो यो होटेल घर भाइको हो उतो बाटोसित पनि भाइको मेरो यो बाटो पनि निको एउटी माथि र जेठी पार्वती छन् कान्छी यहाँ छन् दुलै जतिलाई जम्मैले पार्वती भनेर बोलाउनु सही गर्दाखेरि अब सही गर्दाखेरि तपाईँहरूले पुरुष जति जय भद्र शिवजी पार्वती जति आइमै लक्ष्मी पार्वती तुलसी हुन्छ तिनी पार्वती सही गर्दा अब पार्वती भन्न लास्टमा पार्वती भन्नु है हस् अब म छोटोमा दुइटा सोध्छु हजुरलाई ल भन्नुहोस् हजुर किन यस्तो भेष धारण गर्नुभयो यो त अब मलाई त म पहिला ठेकदार हुँ के अरे 12 वर्ष उमेरबाट गरेकोमा 60 वर्षसम्म ठेकदार हुँ ये ढुङ्गाल छाउने ठेकदार हुँ म यो बाबुनी जिल्ला जमैले मैले छाएको हुँ अब अहिले देउले पक्रेपछि यस्तो भयो ल्याए जीवनको उद्देश्य के हुनुपर्छ ल भन्नुहोस् त हजुर जीवनको उद्देश्य के हुनुपर्छ उद्देश्य के हुने अब जातवात हुन्न छुवाछुत हुन्न तेरो मेरो हुन्न गर्ने खाने चोइला खाने हो पैसा खाने होइन घाँस काट गोबर फाल नबोल है कोही पैसा हुन्न पैसा घनले हान्छ पैसा काट्नु साथ पाछि चुलिएर गए पाछि चुलिएर गए राजा रानी ठिक हो पाछि चुलिएर भैमा खस्छ पाछि सुनिबस्यो हजुर सुन्नु न हजुर जस्तो हामी हजुर जस्तो हुनुको लागि के गर्नुपर्छ त्यो त कर्म धर्म कर्म गर्न कर्म गरेर मन्दिर बस्ने पाइन उन्दिन्छ गरी नि सोध्नुपर्छ जानुहोस् प्रचार गर्नुहोस् हजुर सुटिङ गरेको मैले बाहिर देश जापानमा मेरा छोराले हेर्दैछन् मेरो बोक्सी भन्ने को हो बोक्सी भन्ने शिव हो कि तपाईँ बोक्स हो कुरो बुझिएन अलि कि शिव भन्नुहोस् कि शिव उत्रेको भन्नु कि शिव उत्रेको आउनु ल के भयो त नि अब यहाँ कसले बोक्स भने तपाईँलाई आउँछ यहाँ मोल्छु गोली खान्छु ताता गोली कास भगवान्ले गोली खान्छ नि तरबार खान्छ नि तिर्छ
विश्वपति राजा भनेको छ मलाई एउटा पद हजुर विश्वपति अध्यक्ष भनेको छ दुईटा पद विश्वपति लामा नि भनिन्छ क्या फेरि अब देव हो कति खोजी नि गर्ने होला पूजा सुजा गरे धर्म गरे भने नमा पर्दैन भनेको छ अनि भोट कसरी दिनुभयो अरे भोट मिल्छ मिल्दैन नबोल्नुहोस् त तपाईँ तपाईँ अलिक बढी बोल्नुहुन्छ अनि भोट दिएपछि बोल्नु पऱ्यो नि त गाला ठुला छन् भनेर कि धेरै बोल्नुहुन्छ मैले के हो भने बाबुलाई सोध्नुहोस् राम्ररी कुरा सोध्नुहोस् क्या माओवादी सङ्कटकाल लागु भएपछि पहिला चाहिँ त्यहाँबाट भोट आयो अब भोट हाल्न पऱ्यो नि देउले मलाई के भन्यो भने ऊ भन्छौ खालि देऊ भन्छौ खालि अब मैले भोट कता हालियो त ल भनौँ भने त्यहाँबाट माला साटेँ माला साटेपछि चप्प तिमीले भोट माओवादी हाल पर्दैन माओवादी राख भने त्यहाँबाट चप्प गएर त्यहाँबाट माओवादी भोट राखेँ काङ्ग्रेसले प्रजातन्त्रले उस्तै पऱ्यो अरूले मलाई रिस पनि गरे त्रिशुलले आन्द्राभुँडी निकाल्न मिल्छ मिल्दैन कसैको त्यो त जिस्का त यो त हतियोहरू परहरीको जस्तै हो परहरूले पनि जिस्का हाल्ने त हुन्छ राइफल ल्याएर के हुन्छ त हामीले पनि जिस्का बुझ्दिनु त्यो नै हुन्छ सुनिरहेको छैन अनि आन्द्राभुँडी निकालिदिनु अब कति 22 वर्ष भयो होइन हजुर मलाई अब 19 वर्ष लाग्यो 19 वर्ष जम्मा कति वर्ष 19 वर्ष मन्दिरमा बसेका लाएँ म त 74 लाएँ 74 दुई साल हुँ अहिलेसम्म हजुरले कतिवटा मन्त्र सिद्ध गर्नुभयो होला मन्त्र मलाई दिँदैन यहाँ भन्नुहुन्न अच्छा हामीलाई दुई दुई छन् हामीलाई ज्ञान गुणको केही मिल्ने कुरा छ केटाहरूको लागि भनेदेखि भनिदिनु ज्ञान गुणको कुरा हुन्छ अहिले शिवशक्तिको चाहिँ शिवशक्ति ल्याएर के अरे कता बाबुराम भट्टराईले उबाहरीको चाहिँ पार्टी गराए अरे क्या उनी जतासुकै लाउनु मलाई मतलब छैन उनी जुन पार्टी लाउन् जेसुकै गरून् भूमिगत हुन् भएका नि हुन् तर अब मैले मैले देउले भनेको छ कि भगवान्ले कि उनलाई फुल मन्त्री दिनु उच्च मन्त्री कुन हो त्यसै त्यही कहिले आउँछ त अब पालो अब बोलाउँछन् कि अब त्यहाँ आउला नि अस्ति आउँदा भेट्नुभयो भेटेँ मारै हालिदिए गम्मै के भन्नुभयो उहाँले उहाँले म गौरव भयो तपाईँ आउनुभयो चाहिँ भेट्न राम्रो भयो भन्नुभयो पनि अब अरू कुरा केही भन्नु भएन उनीहरूले धर्म माओवादीको जम्मा एउटा गल्ती छ बाबु के होला पूजा नगर्ने भन्ने गल्ती छ त्यति पूजा हार्नुपर्छ शक्ति बिना शक्ति केही नि हुन्छ उनीहरू अहिलेसम्म पछि परेको हारेको किन हो पूजा नगरेर धर्म नगरेर कति राम्रो कुरा गर्नुभयो अब यी पशुपतिमा अहिले बस्ने नागाबाहरूलाई के भन्न चाहनुहुन्छ यिनी त डुप्लिकेट पैसा कमाउनु बसेका हुन् क्या त्यो त घिउरो भात खानलाई उहाँ अर्बौँपति भयो क्या भारतको घर त्यहाँ पूजा गर्ने मान्छे शिवरात्रि भयो भन्दैमा बाबाहरूले नाङ्गै बस्नु मिल्छ हजुरको विचार है भारतको अब चाहिँ भन्न पऱ्यो पूजा जले गरे नि हुन्छ बाबु भारत होइन नेपाल जले गरे नि हुन्छ नेपाल भारत चाइना भुटान पाकिस्तान जापान जर्मन अमेरिका लन्डन एउटी जम्मै जपिसकिन्छ पूजा जले गरे नि हुन्छ कर्म गर्नुपर्छ पाकिस्तानमा त पड्काइदियो अरे नि त भारतले के भन्नुहुन्छ अब भारतले पड्काएर त के हाल्छ पाकिस्तान छ अब जम्मै देउले कब्जा हाल्छ देउले कब्जा पुरै देउको राज्य हुन्छ अब आफ्नो पूजा आफै गर्छ आफ्नो राज्य आफै गर्छ अब के कलियुग सकेर सत्ययुग सुरु हुनला अब आइसकिन्छ अब सत्ययुग सुरु हुनला सत्ययुग सुरु हुन्छ कलियुग अब अन्त्य हुन्छ अन्त्य हुन्छ एकचोटि देव उतारेर देखाइदिनु न बोल्न कोही नबोल्नु छ मलाई खतरा हुन्छ खतरा छ मेरो ज्यान जान यहाँ भर्खरै लास पर्छ अनि भर्खरै ज्यान मारेर पर्छौ सबै बोल्ने होइन बोल्ने होइन मेरो लास पर्छ भर्खर यहाँ यो त खिचेर लाने कुरा मात्रै हो हुन्न यो देव आइसक्यो यहाँ उत्रोको देव विश्व उत्रो
विश्व विश्वकर्मालाई विश्व उत्रो अब अब विश्वकर्माले विश्वकर्माका मुखबाट राज्य अब यो चाहिँ सञ्चालन हुने हो बोलेर पल पछि फेरि विश्वकर्म हुने जात हुन्न क्या जम्मा महिला र पुरुष मात्रै हो त दुई जात हो ल विश्वकर्मा बाबा कि जाए अँ ल विश्वकर्मा हो मेरो नाम विश्वकर्मा सिद्ध बाबा हुँ म हस् धन्यवाद अब पशुपतिनाथ मैले लिउँछु यही मेरा भाइका बाटा त्यहाँ मन्दिर बनाउने हो यसो भने चाहिँ बाबु 14 अञ्चलमा पहिला चाहिँ अनुभव घुम्टेका बाला सिद्ध गुरु भैरवको मन्दिर हुन्छ दोर्सामा पशुपतिनाथको हुन्छ अँ पहिला सिद्ध महाराजले संविधान बनाएको हुँदा पहिला उनको पूजा गर्नुपर्छ अब अझ ठ्या ठ्या अझ देउतलाउनी अझ अझ देउतला र सम्पत्ति कमाउने राजा रानी छोराछोरी मार्ने उनी पनि पाछी चुल्लिएर गुवाल त उनी पाछी चुल्लियो क्या भैम खस्छ क्या चुल्लियो अनि त हो के अरे हो अब यसले छोड्दैन अँ छोड्दैन अब विश्वकर्मा छोड्दैन छोड्दैन ल कामीका पऱ्यो 80-90 सन कामी हो नि त यहाँ बाहुन बर्बाद छ कसलाई मलाई नि त्यस्तो पूजा त बाहुने हुन्छ क्या कामी कहाँ पूजा आउँछ सर यता यता कर्लिङ मल पऱ्यो छ नि एउटो जुम्रो भेट्टाइ 1 करोड दिउँला पैसा मागेर 1 करोड बनाइसक्नु भयो खै फोहोर भयो अहिले देउता खै जिस्कायो भने अहिले फेरि यहाँ देउता देउ उत्रिन्छन् क्या उत्रिएपछि के भयो त भित्र भाँडो चाहियो क सफा बाहिर डुप्लिकेट लाली पाउडर स्त्री मेरो बाबा धार अझ गोबर फालेर घर आएर फेरि धारा हात धोएर अझ सुम्निदेऊ हातले खाने बेला बाख्रो चिया चाहिँ रुख सुस बिहा त दुईजी छन् पार्वती अरू कति त्यस्तो शिवजी हुन्छ शिवजीको आयसी हुन्छ रहेछ कि उत्रे हुन्छ रहेछ 10 छोरा छोरी हुन् खोइ त आएर देऊ आयो देऊ आयो ल ल ल बुवाले राख्नु छ ल माथि बैकुण्ठा बास होस् भन्ने राखेका झ्याम्म अर्दै झ्याम्मै गुरु बाबा रक्सी त नखाए हुन्छ क्या भनेर होइन हिउँ पनि आयो हुन्छ नि आउँछ हिउँ त अघि आउनु नभए त खेती चाहिँ हुन्न क्या बुवा त्यसो भन्नु त त्यो त माथिबाट इन्द्रले विचारेर पठाउँछ नि भन्छु यो अब किरा सुन्नु त गरिङ गर्नुको त्यो त भगवान्को आवत त माओवादीले के भने भने बुवा मलाई हे दाढी पालेको छु भने थर्काउँछस् त जोगी भने हामीलाई थर्काउँछस् भने त्यहाँबाट मैले भने कि त यो बोलीको हो बोली त ईश्वर हो भर्खरै नबोलियो भने तँलाई चारजना मलाई पनि चाहिँदैन अनि के अर्थ जस्तो चाहिँ भनेपछि त हस् हो त यो बोलीको हो ईश्वर हो के माला त जति 120 लिएर छन् बाबु उहाँ त दिने होइन दिन्न त्यसै दिन्न अहिले रौसी खाएँ भन्नु त हुँदै हुन्न मासु रौसी त हुँदै दिन्न मैले उल्टो दोष हुन्छ क्या बरु गिरी खान मिल्छ मासु त खानु बरु बुटी त दिन्छ क्या बुटी बुटी झन्ड परार गोर्खा शिवराज झन्ड मेदरलाई पक्रेको घोरा सात आठजना जम्मै शिवराज दिने घेरा हाले गरे घेरा हाले के तिमीले उल्टा उल्टा कुरा हार्द रहेछौ है बाबु होस् गर फोटो लिनु मिलाउने होइन ल होलिदिनुहोस् फोटो त लिनु पर्छ त्यहाँ है त्यहाँ भन्नु त एकचोटि त्यति साह्रै खुसी लाग्यो मलाई एकचोटि भनिदिनु भयो ल ठिकै छ जस्तो भए नि फिर्नुहोस् क्या लगाएर कस्तो अचम्म छ क्या लिला लिला
ल यो फोटो खिच्ने मान्छेले झ्यामझ्याम पैसा राख है ल ओ वाले 100 रुपैयाँ ठोक्नु भयो मैले 10 रुपैयाँ ल्याउँछु है 10 कति राखे त फेरि लानी नै नै नलगाऊ नलगाऊ भेटिला दिसकेको ला 10 रुपियाँ फेरि तपाईँले लाने दिस दिएर त्यहाँ रक्सीको पैसा तिर्न पुगेन अनि के गर्नु त मेरो अनि त लानु नि लु मेरो अनि त हजार दिन्छु मैले तिन दिनसम्म भगाइ बस्नु पर्छ नि उत्रे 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 तिन दिनसम्म भगाइ बस्नु घर जान्नु पर्छ शिव चाहिँ माओवादी नि हुँदैछ भन्ने थाहा भयो शिव चाहिँ माओवादी माओवादीको कमान्डरै शिव रहेछ नि माओवादी तपाईँले भनेको मैले माने अनि यो उठाउन त पूजा गरे हुन्छ कि पूजै नगर्दा अलि रिसाउँछ होइन जब जापानको भिसा आएपछि त पूजै गर्दा छोडे लन्डन भन्छ त्यो त उहाँले त अजाल दिनु अजाल दिनुभएको छैन कि पहिले ल मैले हजुरको यो खिच्दा रिसाउनु त हुन्न नि हुन्न खिच्दा हुन्छ नि हुन्छ नि किन हुन्न म त त्यस्तो त म त लाभहरू खोजिराखेको छु म त प्रचार गरिदिन्छु कि अरे फेरि जय भद्र विश्वकर्मा नाम हो मेरो जय भद्र हो विश्वकर्मा हेर्नु ती झुटा होइन गएर हुई हेरे नि हुन्छ डुप्लिकेट कुरा होइन झुटा कुरा होइन सबै घर छाएको उहाँले हो मैले त हो जिल्ला 12 वर्ष मेरो 60 वर्षसम्म म ठेकदार हुँ यिनले बनाएको यो भाइको घर हो जापानमा त होइन बर जापानमा बनाएको त उहाँले होइन जापानमा त घर छाएको होइन उहाँले होइन शिवले थाहा छ भइचालक होइन लद्या है त्यहाँ लद्या यता गाडीभित्र पनि आउनु पर्यो लौ लिउनु छ अलिअलि तपाईँले पैसा सुरुको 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 आएको त अब चियान तपाईँले त यही त्रिशुलले घट्ने दुईवटा दिन त बिहा गर्ने गर्नुभएको छ कि होला शिवको त्यही त्रिशुल त्रिशुलले त किनेको टाउन बर्बाद गरेर पार्वती पार्वतीलाई त म हेर्नुपर्छ ए म हेर्नुपर्छ ल कसैले दिनुभएको छैन दिएकाले पर्दैन है दुई फेरि हुनु हो दुई फेरि नभर्नु होइन दुई दिन बिहा गर्नु भरिसक्यो हुन्छ दुई फेरि हजुर भाइ 33 करोड जपेर जायो भनेर संविधान बनाउनु भएन साह्रै कुरै छोड्नु खतम यो अर्को आयो फेरि दुई फेरा तिन फेरा भयो ऊ पछाडिबाट दिएको है मैले होइन यताबाट यताबाट आयो बाबु त्यो हुन् त्यो नि राम्रो हुन्छ मैले त त्यही डुप्लिकेट होइन त जम्मै तपाईँहरूको योगदान गरिदिन्छु मैले भाइले 150 रुपियाँ ठोक्नु ल ल हुन्छ खुसी अब दिए अलिक धेरै अब 4 घन्टी किन्न जाने भने यो छोरा बाबुमा कसरी हो तिर्दा भत्ता बुझेका 10,000 का छ घन्टी चाहियो एकजना